विशेष गरी कम्प्युटर विषयको पठन पाठन नहुने सामुदायिक विद्यालयका प्राथमिक तहका विद्यार्थीहरू पुस्तकालय आउने गरेका छन्। विद्यालय समय सकिएपछि पुस्तकालयमा आएर कम्प्युटरमा पाठ्यक्रमका किताबसँगै इन्टरनेटमा आवश्यकता अनुसारका वस्तुहरू खोजेर पढ्न पाइने भएकोले दैनिक पुस्तकालय आउन थालेको पुस्तकालयमा आउने विद्यार्थीहरूको भनाइ रहेको छ। विक्रमसम्म 2003 सालमा स्थापना भएको पुस्तकालयमा धार्मिक, राजनीतिक, सांस्कृतिक, उपन्यास, हिन्दी, अङ्ग्रेजी लगायतका विभिन्न भाषाका 14,000 बढी पुस्तकहरू रहेका छन्। पुस्तकालयमा प्राय समय पाठकको भिडभाड समेत हुने गरेको छ। परम्परागत रूपमा सञ्चालित पुस्तकालयलाई विद्युतीय माध्यममा परिवर्तन गरेसँगै बालबालिकादेखि वृद्ध वृद्धासम्म पुस्तकालयमा आउने गरेका हुन्। घरमा कम्प्युटरको सुविधा नभएका, विद्यालयमा कम्प्युटर विषय पढ्न नपाएका तथा सृजनात्मक खोजीमा रुचि राख्ने विद्यार्थीहरू पुस्तकालयमा आउने गरेको पुस्तकालयका अध्यक्ष मन्जु केसीले बताउनुभयो। बागलुङ बजारको शिवधारा चोकमा आफ्नै सुविधा सम्पन्न भवन रहेको पुस्तकालयमा निर्माण गरिएको ई लाइब्रेरीमा 10,000 बढी विषयगत पाठ्य सामग्री र 1,00,000 भन्दा बढी सन्दर्भ सामग्री रहेका छन्। वेब सर्भर प्रणालीबाट ई लाइब्रेरी बनाइएकोले इन्टरनेट बिना पनि पुस्तकहरू पढ्न सकिने व्यवस्था मिलाइएको छ। दैनिक 20-25 जना पाठकहरू आउने पुस्तकालयलाई अझ व्यवस्थित गर्नका लागि पुस्तकालयले आर्थिक सङ्कलन अभियान समेत सुरु गरेको छ। पुस्तकालयलाई सहयोग गर्न चाहने व्यक्तिले 1,000 नघटाई सहयोग गर्ने गरेको पुस्तकालय सञ्चालक समितिका अध्यक्ष राजेश चन्द्र राज भण्डारीले बताउनुभयो। विद्या मन्दिर पुस्तकालयमा 1,000 अभियान सुरु गरेपछि अहिले हामीसँग 2,50,000 भन्दा बढी रकम सङ्कलन भइसकेको अवस्था छ र यो प्रतिदिन दिनै यो हाम्रो पुस्तकालयलाई सहयोग गर्ने दाताहरूको सङ्ख्या पनि बढेर गएको छ। हामीले आएको जुन रकम छ रकमबाट पुस्तकालयमा अहिले कम्प्युटरको अभाव, कम्प्युटर चाहिँ कम भएको भन्ने कुरा पनि आइरहेको छ। कम्प्युटरहरू बिस्तारै हामी थप्दै गइरहेको अवस्था पनि छ र भोलि यसलाई अझ व्यवस्थित गर्ने, अहिले विद्युत नभएको बेलामा पनि हामीले 24 घन्टा चलाउने हामीले चाहिँ प्रबन्ध मिलाएका छौँ। 2003 सालमा घरेलु उद्योगका रूपमा स्थापना भएको पुस्तकालय समयक्रमसँगै प्रविधि मैत्री बन्दै गएपछि स्थानीय शिक्षा प्रेमीहरूको आकर्षणको थलो पनि बनिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।